होला। त्यस भएकाले चेतना चाहिँ मान्छेलाई अब एकैचोटि आउँदैन रहेछ। त्यसैले क्षमा चाहन्छु कि योभन्दा अगाडि यो कुरा अथवा यतिको कुरा पनि अरू साथीहरू कसैलाई लागेर सुरु गरे भए पनि हुन्थ्यो होइन, अथवा अहिले भर्खरै यो भयो भन्दा अथवा पहिला कसैले सोचेको थियो भने पनि आउनुहोस्, फिल्डमा आउनुहोस्, काम गरौँ, फिल्डमा आउँ, यो ढङ्गले अगाडि बढौँ, हामी कार्यान्वयन चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यो पाटोलाई छोडेर अघि ऋषिजीले के छ योसँग सम्बन्धित केही प्रश्नहरू साथीहरूको? ल त्यसो भए म यो पाटोलाई यही विसर्जन गरेँ कि हामी अब खास गरी अब अहिले मङ्सिर 4 गतेको निर्वाचन त्योसँग सम्बन्धित कतिपय विषयहरूमा जिज्ञासा उठेको छ कि नेकपा एमाले अहिले उसको स्थायी कमिटीको बैठक र आज पनि पोलिट ब्युरोको बैठक चलिरहेको छ। म त्यो बैठकबाट यहाँ आइपुगेको छु र अब 10 र 11 गते केन्द्रीय कमिटीको बैठक बस्छ र 12 गते निर्वाचन परिचालन कमिटीको बैठक बस्छ र हामीले 15 गतेसम्म सबै देशैभरिबाट र विभिन्न बुद्धिजीवी र एमालेका विभिन्न सङ्घ संस्था सङ्गठनहरूबाट त्यसका विभागहरूबाट घोषणापत्रलाई चाहिने आवश्यक सुझावहरू सङ्कलन गरेका छौँ र 15 गतेसम्म त्यो सङ्कलन गर्नेछौँ। त्यस पछाडि हामी घोषणापत्र तयारी गर्नेछौँ र मूलतः नेकपा एमाले अहिले यो बैठकहरू चाहिँ निर्वाचन केन्द्रित भएरै बसिरहेका छौँ र निर्वाचनसँग सम्बन्धित भएर हामीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछौँ केन्द्रीय कमिटी बैठकमा। त्यो राजनीतिक प्रतिवेदन पारित गरे पछाडि हामीले निर्वाचन केन्द्रित केही निर्णयहरू गरेर अगाडि बढ्नेछौँ र निर्वाचनमा हामीले स्थायी कमिटीको बैठकको रिपोर्टिङको आधारमा हेर्दाखेरि स्थायी कमिटीको बैठकमा प्रदेशका चाहिँ इन्चार्जहरूले जुन रिपोर्टिङ दिनुभयो हामीले त्यो रिपोर्टिङबाट हामी अलिकति उत्साही भएका छौँ। बाहिर समाचार जसरी आयो कि एमाले अब थोरै सिटमा जित्छ, गठबन्धनले जित्छ, गठबन्धनको चाहिँ यस्तो बलियो, यस्ता समाचारहरू आइरहेको बेला जब हामीले स्थायी कमिटीको बैठक र त्यो बैठक मार्फत हाम्रा इन्चार्जहरू मार्फत रिपोर्टिङहरू ल्यायौँ, त्यो रिपोर्टिङबाट अलि थप उत्साही बनाएको छ हामीलाई कि हामीले एक्लै चुनाव लड्दा त नेकपा एमाले 2 तिहाई करिब पुग्ने नै हामीले अनुमान निकाल्यौँ कि नेकपा एमालेसँग एक्लै चुनाव लड्ने आँट कसैसँग छैन। एक्लै चुनाव लड्नु पर्यो भने अब साथीहरू डराएका छन्। अनि एमाले गठबन्धनसँग डराएको छ कि छैन भनेर सोध्छन् साथीहरू कहिलेकाहीँ। हामी डराएका छैनौँ। थरथर काम्ने डराउने चाहिँ अरू नै हुन्, किनभने एमालेसँग एक्लै लड्न सक्दिनँ भनेर 5वटा दल मिलेका छन् गठबन्धन, 5मा अरू पनि जोड्ने अरे 6-7 पुर्याउने रे भन्ने पनि सुन्दैछौँ हामीले। त्यसो भएको कारणले त्यो 5ले पनि पुगेन उहाँहरूसँग एमालेसँग चुनाव लड्न, अब 7 थप्दैछ, अझ कति थप्ने हो थपुन्, हामीलाई त्यसले कुनै आपत्ति छैन, हामी डराएका छैनौँ र हामी गठबन्धनसँग नेकपा एमाले एक्लै चुनाव लड्दा पनि हामी बहुमत लिएर आउँछौँ। यो चाहिँ हाम्रो सबै रिपोर्टिङले हामीले यही देखाएको छ कि हामी बहुमत लिएर आउनेतर्फ अगाडि बढेका छौँ र हामी त्यसो हुँदा एमाले एक्लै जान्छ त हो, हामी एक्लै तयारी गर्छौँ, एक्लै निर्वाचन जित्ने तयारी गर्छौँ र एक्लै निर्वाचन जित्ने तयारी गर्दै गर्दाखेरि अरू कुनैसँग गठबन्धन पक्कै हुँदैन त भन्ने सन्दर्भमा नेकपा एमाले प्रश्न भनेको छ कि हामी लोकतन्त्रवादी शक्ति, देशभक्त शक्ति, प्रगतिशील शक्ति, यस्ता शक्तिहरू नेकपा एमालेसँग साथमै उभिन्छौँ भन्यो भने हामी उहाँहरूलाई साथमै उभ्याउँछौँ र कतिपय वामपन्थी हुँ भन्ने शक्तिलाई चाहिँ उहाँहरू एमालेसँग साथै उभिन्छु भन्यो भने चाहिँ हाम्रो एउटा शर्त छ, नेकपा एमालेको झन्डा, नेकपा एमालेको चुनाव चिन्ह। यो बाहेक अन्य वामपन्थी हुँ भन्ने चाहिँ धेरै चुलो पकाउन हामी चाहिँ खुसी छैन, हामीलाई रुचि पनि छैन। वामपन्थी नाम गर्ने अरू धेरै चुलो पकाउने अनि पकाएर त्यहाँ बाँड्ने बेलामा अर्को घरको बास्ना आयो भनेर सर्नेहरूसँग हाम्रो विश्वास छैन। त्यसो भएको कारणले हामी चाहिँ वामपन्थी हो भन्नेलाई चाहिँ नेकपा एमालेको झन्डा, नेकपा एमालेको चुनाव चिन्ह, नेकपा एमालेको घोषणापत्र यो सँगै आउनेहरूलाई हामी स्वागत गर्छौँ र अन्य शक्तिहरू जुन देशभक्त शक्ति छन्, प्रगतिशील शक्ति छन् र लोकतन्त्रवादी शक्ति छन्, उनीहरूसँग हामी सँगै जान सक्छौँ। तर यो चाहिँ अहिले हामीले यो सैद्धान्तिक रूपमा स्वीकार गरेको विषय हो। कुनै दल विशेषसँग कुरा गरेर अनि यति सिट बाँडफाँड भन्ने तहमा हामी अहिले छैनौँ र हामी खास गरी एजेन्डाको हिसाबले हामी केही एजेन्डाहरू अगाडि सार्छौँ। जुन एजेन्डा विगतको गीत गाउँदैन, अलिअलि गाउनु पर्ला, तर सधैँभरि विगतको गीत 51 सालदेखिको यस्तो गऱ्यौँ उसो गऱ्यौँ हामीलाई त्यो अब रुचि छैन। हामी अब के गर्छौँ
यो बढी फोकस हुनेछ कि अब भविष्यमा के गर्छौँ र नेकपा एमालेको सरकार बन्द के गर्ने हो, यो तर्फ हाम्रो फोकस हुनेछ र हामी अनुत्पादक क्षेत्रमा लगानी गर्ने कुरालाई प्रोत्साहन दिँदैनौँ। अब हामी उत्पादक क्षेत्रमै लगानी गर्ने र खास गरी नयाँ जेनेरेसन, युवा जेनेरेसन र जो भोलि देशको भविष्य हो त्यो ठाउँको लगानीलाई प्राथमिकता दिन्छौँ हामीले। र त्यसरी त्यो प्राथमिकता दिँदै गर्दा खास गरी दुईटा चिजलाई चाहिँ हामीले फोकस दिँदै उठाउँछौँ। खास गरी आर्थिक समृद्धि, रोजगारी विकास र त्यस पछाडि तपाईँको चाहिँ पूर्वाधार विकासको कुरालाई प्राथमिकता दिँदै गर्दा अरू थप दुईटा कुरा कि हामी ऊर्जाको विकास गरेर नेपाली जनताले घरायसी प्रयोजनको बिजुली बत्ती प्रयोग गर्नलाई हामी निःशुल्क गर्ने कुरालाई हामीले प्राथमिकता दिन्छौँ। सबै जनताको विद्युत यसरी विकास गर्छौँ कि त्यो विद्युतबाट आएको आम्दानी, त्यसलाई बेचेर आएको आम्दानीबाटै हामीले नेपाली जनतालाई विद्युत ऊर्जा खपत निःशुल्क गर्न सक्छौँ। त्यसो गर्दा 1 खरब भन्दा बढीको ग्यास विस्थापन गरिदिन सक्छौँ। त्यसैले राष्ट्रिय आय वृद्धि गर्छ। त्यो सँगै हामीले खास गरी स्वास्थ्य बिमा, म हिजो स्वास्थ्यमा पनि बसेका हुनाले त्योसँग सम्बन्धित केही विषयहरू अध्ययन पनि गरेको छु कि स्वास्थ्य बिमाको नयाँ पुनर्संरचना गर्छौँ। त्यो पुनर्संरचित व्यवस्था अनुसार 100% उपचार, 100% नेपाली जनताको 100% उपचार त्यो सिस्टमबाट बेहोर्ने अर्थात् निःशुल्क गर्ने हामी यो विधितर्फ अगाडि बढ्छौँ कि स्वास्थ्य उपचारमा जनताले चिन्ता गर्नु नपर्ने गरी यस्तो सिस्टम डेभलप गर्छौँ जुन सिस्टमले कोही पनि जनतालाई जुनसुकै रोग लागे पनि जतिसुकै खर्च भए पनि त्यो सिस्टमले बेहोर्ने विधिलाई हामीले डेभलप गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। त्यसैले अब आम किसानहरूले आर्थिक उपार्जन गर्न सक्ने कतिपय हाम्रा श्रमशील, हाम्रा साइन्स, हाम्रा हिजो पुर्खाले आर्जेको हाम्रा चाहिँ विज्ञान, त्यस्ता कलाहरूलाई पनि हामीले प्रस्फुटन गरेर वास्तवमा आर्थिक वृद्धितर्फ पनि अगाडि बढ्छौँ र हामीले यिनै कुराहरू अवधारणा बोकेर नेकपा एमाले आगामी निर्वाचनमा जान्छ र त्यसरी निर्वाचनमा जाँदै गर्दाखेरि हामीले मूलत नेपाली जनतासँगको विश्वासलाई हामीले विश्वासमा लिन्छौँ र हामी नेपाली जनतासँगै गठबन्धन गर्छौँ। अरू कुनै दललाई विशेष प्राथमिकता दिँदैनौँ। नेपाली जनता नै नेकपा एमालेको भरोसायोग्य साथी हुनेछ र हामी यसपटक नेपाली जनतालाई आह्वान पनि गरेका छौँ, हेरौँ एकचोटि नेकपा एमालेले बहुमत, एकचोटि हेरौँ। किनभने योभन्दा अगाडि अहिलेसम्मको हिस्ट्रीमा 48 मा नेपाली काङ्ग्रेस, 56 मा नेपाली काङ्ग्रेसले बहुमत पाएको बाहेक कुनै पनि दलले बहुमत पाएको छैन। यसपटक अरू सबै दल एकातिर उभिएको कारणले नेकपा एमालेलाई रोज्ने कि गठबन्धनलाई रोज्ने, यो जनताले एकदमै राम्रो चाहिँ अवसर पाएको छ। यो अवसरमा कुनै दलको कति मत आउला, के आउला, निर्वाचन पछाडि अब गठबन्धन होला, निर्वाचन पछाडि चाहिँ हङ पार्लियामेन्ट होला, यो तर्फ ध्यान दिनै परेन। गठबन्धनलाई रोज्ने कि एमालेलाई रोज्ने? एमालेलाई रोज्ने सिङ्गल एमालेको सरकार बन्छ, स्थिरता आउँछ। गठबन्धनलाई रोज्ने, गठबन्धन भए पछाडि स्वत त्यो गठबन्धन भन्न सक्छ अस्थिरता त्यही देखिहाल्यो। किनभने विभिन्न दलहरूको चाहिँ गठजोड हो, त्यो स्वार्थको गठजोड हो। अब समृद्धि रोज्ने कि अब दुर्गति रोज्ने? अब देखिहालेको छ अहिलेको सरकार बने, गठबन्धनको सरकार बनेपछि के हुँदैछ भन्ने कुरा होइन। त्यसो भएको कारणले हामी नेकपा एमाले नेपाली जनतालाई आह्वान गरिरहेका छौँ कि यसपटक नेकपा एमाले बहुमत दिएर देखाउनुहोस् कि हामीले त्यो बहुमतको कदर गरेर अगाडि बढ्नेछ। 74 सालको अलिअलि कुरा गर्छन् साथीहरूले, 74 सालमा बहुमत दिएको थियो नि भन्छ। 74 सालमा एमालेलाई बहुमत दिएको थिएन। 74 सालमा माओवादी र एमालेको चाहिँ तपाईँको मिलेर जुन चुनाव लडेको कारणले दुईटा दलको बहुमत आएको हो, त्यो चाहिँ सिङ्गल पार्टीको बहुमत आएको होइन। र अनि त्यस पछाडि त्यो मिल्न सकेन, अब सँगै हिँड्न सकेन। सँगै हिँड्न नसके पछाडि अब त्यसको चाहिँ मात्राको अपजस हामीले पनि बोक्नु पर्ला। तर अब त्यो चाहिँ जो छुटेरै गएर एमालेको सरकार ढाल्ने अथवा कम्युनिस्ट पार्टीको सरकार ढाल्ने ठाउँमा जो उभिनुभयो र अन्य पार्टीको सरकार बनाउने काममा उभिनुभयो, त्यस कारणले यो कुरालाई नेपाली जनताले मूल्याङ्कन गर्ने नै छन्। र यद्यपि हामी जनताको विश्वासमा छौँ र यो विश्वासलाई बोकेर नेकपा एमाले मङ्सिर 4 गतेपछि गठबन्धनसँग एक्लै निर्वाचन लडेर बहुमतसहित फर्किने तयारीमा हामी छौँ र त्यही तयारी, त्यही सिद्धान्त हो। हामी यही नीति बोकेर अगाडि बढ्छौँ। अब यस्तो, यो चाहिँ हामीले पार्टीगत रूपमा अब बाँडफाँडै गर्ने, सिट के गर्ने भन्ने कुरामा हाम्रो छलफल भइसकेको छैन। तर राप्रपा नामको पार्टी
यति चाहिँ हो कि नेपालको अहिलेको गणतन्त्रको संविधान, त्यो संविधान अनुसार बनेको निर्वाचन कानुन र त्यो कानुन अन्तर्गत रहेको विधान बनाएर दर्ता भएको पार्टी हो। उसले मौखिक रूपमा कहाँ के बोल्छ त्यो उसको कुरा हो। अब निर्वाचनमा मत प्रभावित गर्दा मौखिक रूपमा त अरूले नै बोल्छ, अरूले पनि के बोल्छ होइन। त्यसले मौखिक रूपमा के बोल्छ ठुलो कुरा भएन, तर उसको विधान गणतन्त्रको विधान हो। उसको विधान राजतन्त्रको विधान छैन, यति हेरे हुन्छ। किनभने उसको विधान निर्वाचन आयोगमा दर्ता भएको विधान गणतन्त्रको विधान हो। गणतन्त्रको विरोध गरेर राजतन्त्र भनेर लेखेर विधान दर्ता हुन सक्दैन। अब हामी खास गरी अब मुलुकको राष्ट्रियताको समृद्धिको सवालमा, मुलुकको समृद्धि र विकासको सवालमा हामी वास्तवमा चिन्तित छौँ। र त्यसो हुँदाखेरि हामीसँग हातेमालो गर्दै अगाडि बढ्न चाहने शक्तिहरूलाई तपाईहरू अलिक पर उभि, हाम्रो छेउमा नउभि भनेर भन्दैनौँ। हामी हाम्रो छेउमा उभिनको लागि स्पेस दिन्छ। तपाईहरु यो चुनावी रणमैदानमा उभिरहँदाखेरि त सँगसँगै यो स्वतन्त्र उम्मेदवारहरूको पनि आदि छ नि त, त्यसलाई कसरी? यसमा अब केही स्वतन्त्र साथीहरूले अब पार्टी नै नाम दर्ता गर्नुभएको छ, स्वतन्त्र नाम गरेर पार्टी दर्ता गर्नुभएको छ। यो सकारात्मक कुरा हो, वेलकम छ। किनभने बाहिर बसेर राजनीतिलाई गाली गरेर, नेताहरूलाई गाली गरेर, राजनीतिक दललाई गाली गरेर बस्नुभन्दा त्यो चिजै के रहेछ भनेर त्यहीँभित्र पसेर त्यहाँभित्र चाहिँ सफा गर्न पस्न जुन खोज्नु भएको छ नि, वेलकम छ। उहाँहरू सबैलाई वेलकम छ। म त आउने चाहने जति आउनुहोस् भन्न चाहन्छु। किनभने तर फेरि पनि एउटा कुरा चाहिँ के हो भने दल मार्फतै जानुपर्छ। अन्ततगत दलीय शासन व्यवस्थै हो र त्यही भएर पनि केही साथीहरूले दल दर्ता गरि नै सक्नु भएको छ। केही साथीहरू दल दर्ता गर्दैनौँ, हामी स्वतन्त्रपूर्वक लाग्छौँ भन्नुभएको छ। जतिसुकै स्वतन्त्र भने यो राजनीति नै हो, राजनीतिमा स्वतन्त्र हुँदैन। त्यो कुनै न कुनै दृष्टिकोण, कुनै कुनै विचार नबोकेको कुनै व्यक्ति नै हुँदैन र एउटा न एउटा दृष्टिकोण विचार बोकेर उसले निर्वाचन लडेको हुन्छ र तपाईँ एउटा आइडियोलोजी नसमातिकन ऊ अगाडि बढ्नै सक्दैन। र राजनीतिक व्यवस्थामा आइडियोलोजी प्रमुख कुरा हो र आइडियोलोजी त्यसुकै भए पनि र राजनीतिक आइडियोलोजी नभए पनि विकासको आइडियोलोजी त पक्कै छ। त्यस भएर कुनै न कुनै आइडियोलोजी बोकेर उहाँहरू आउने भएको हुनाले उहाँहरू सबैलाई राजनीतिक मैदानमा वेलकम गर्छौँ हामी त्यो कुरालाई कुनै हिसाबले पनि उहाँहरू आउनु हुँदैन थियो, आउनु पर्दैन थियो भन्ने हाम्रो कुरा हुँदैन। उहाँहरूलाई वेलकमै गरिरहेको हुन्छ। जम्मा दुईटा मात्रै सोध्न चाहन्छु, एकदम छोटो छोटो छ। पहिलो कुरा नागरिकताको विषयमा यहाँले आवाज उठाउनु भयो। अब भोलिको दिनमा चुनावी मैदानमा यहाँले त्यही विषयलाई एजेन्डा पनि बनाउनुहुन्छ होला र नक्साको विषयमा पनि यहाँले बोल्नु सक्नुहुन्छ। यहाँको पार्टीको अध्यक्षले हिजो प्रचण्ड चिताउनु भएको बेलामा अध्यक्षज्यू बालबाटार छिर्नुभएछ र यो नागरिकताको विषयमा यहाँले भनेकै कुरालाई अहिले सदनबाट पास गरिएको भन्ने कुरा चितवनबाट उहाँले उद्घोष गर्नुभएको छ। यसमा अलिकति चिरिदिनुहोस्। नागरिकतासँग सम्बन्धित भएर त हामीले नागरिकता ऐन ल्याउन नचाहेको पनि थिएनौँ। हामी सरकारमा हुँदाखेरि नागरिकता विधेयक संसदमा आयो। संसदबाट संसदको समितिमा बसेर मान्य सदस्यहरूले संशोधन हालेर संशोधन मार्फत त्यो विधेयकलाई पुष्ट गरेर धेरै कुराहरू प्रष्ट गरेर खास गरी वैवाहिक अङ्गीकृतको सवालमा 7 वर्ष राख्नुपर्छ भन्ने कुरा सहित नागरिकता ऐन चाहिँ आएको थियो र त्यो संसदमा आएर फुल हाउसमा प्रस्तुत भएर पारित हुने बेलामा अहिलेको गठबन्धन सरकार आयो र यो गठबन्धन सरकारले त्यो चाहिँ संसदभित्र पारित गर्नुपर्ने तहमा पुगेको प्रतिवेदनलाई फिर्ता लिएर अनि यो हतार पतारमा अर्को नागरिकता ऐन लिएर आयो। ती सबै कुराहरूलाई छुटाएर खास गरी तपाईको चाहिँ नागरिकतामा केही न केही राजनीति गर्न खोज्ने प्रवृत्तिका साथ र हामीले खास गरी तपाईको चाहिँ जुन जन्मसिद्ध नागरिकता दिने कुरालाई हामीले रोकेका पनि थिएनौँ, हामीले हुँदैन भनेका पनि थिएनौँ। त्यस पछाडि तपाईको चाहिँ खास गरी हामीले यो जुन एनआरएल गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरा उहाँहरूलाई चाहिँ राजनीतिक अधिकार बाहेक अरू अधिकार दिएर तपाईको चाहिँ नागरिकता दिने कुरालाई संविधानमा पनि बोलिसकेको हुनाले त्यसलाई व्यवस्थित गर्ने कुरालाई त्यो कुरा समेत पनि ल्याएकै थियौँ। त्यही कुराहरू हामीले ल्याएको। हिजो तपाईको चाहिँ अध्यादेशमा ल्याउन पनि त्यही कुराहरू थियो। तर जहाँसम्म अब हामीले आजको परिप्रेक्ष्यमा कि नेपाल जुन ढङ्गले हामीले चाहिँ जन्मसिद्ध नागरिकताको कुरा गऱ्यौँ कि ६२-६३ को आन्दोलन, त्यो आन्दोलन पश्चात हामीले एउटा कुरा राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ त्यति बेलै गऱ्यौँ। किनभने अब यहाँभन्दा साथीहरूलाई रिस उठ्ला, तर जन्मसिद्ध नागरिक र अङ्गीकृत नागरिकता भनेको जेसुकै होस्, जतिसुकै व्याख्या गरे पनि
त्यो कुनै न कुनै कारणले नेपालमा आएर बस्नुभयो, नेपाली भयो, त्यस कारणले दिने नागरिकता हो, विदेशीलाई दिने नागरिकता हो। विदेशीलाई नेपाली बनाउन दिने नागरिकता हो। यति कुरा त प्रश्न हो। त्यसो भएको कारणले ६२-६३ को आन्दोलन पश्चात हामीले केही नागरिकताहरू बाँड्यौँ। नेपाली हुनुभयो, नागरिकता दिएपछि नेपाली भयो। अब फेरि किन जुन कारणले आउनुभयो, नेपालमा जन्मिनुभयो, नेपालमा विवाह गरेर आउनुभयो, जे कारणले आए पनि अब नेपाली हुनुभयो, यो कुरालाई हामी स्वीकार गर्छौँ, नेपाली हुनुभयो। तर यो कुरा चाहिँ अहिले जुन ऐन आयो, यो चाहिँ लट लटमा दिन थाल्नुभयो। अब फेरि अब यो ऐनले अलि पहिलाको ऐनले अलि अगाडिकै मितिलाई हामीले कट अफ डेट भनेका थियौँ। अब कट अफ डेट चाहिँ फर्किँदै आयो, अब थपिँदै आयो। अब 72 साल भन्न थाल्यो, 72बाट अब बिस्तारै आउला, अब 70 भन्ने आउला, त्यसपछि 69, 79 भन्ने आउला, क्रमैसँग अब 100 सालमा पुगे पछाडि 90 सालसम्म भन्ने आउला। अब कति लटमा मान्छे भित्र्याउने क्या। यो चाहिँ अहिलेको ऐनले त्यसरी ढोका खोलिदिएको छ। एउटा खतरनाक पक्ष। जति बेला मान्छे आए पनि नागरिकता पाउने भयो। नेपालमा बसोबास गरेको, नेपालमा जन्मेको भन्दै नेपालमा नागरिकता पाउने स्थिति बन्यो, एउटा कुरा। अर्को कुरा, नेपालमा वैवाहिक अङ्गीकृतको हकमा तपाईँको चाहिँ आउन साथ नागरिकता पाउने, त्यो पनि तपाईँको चाहिँ एउटा कोणबाट हेर्दाखेरि लैङ्गिक दृष्टिले त्यो चाहिँ एकपक्षीय भयो। अब त्यो किनभने पुरुषले नागरिक बे गर्ने मान्छे विदेशमा जन्मिँदैछ, त्यो चाहिँ नेपाली पुरुषले जुङ्गा उम्रेका मान्छेले बे गर्छ अरे। सबै पुरुषको जुङ्गा नउम्रिन सक्छन्, तर पुरुषको सामान्यतया जुङ्गा उम्रिन्छ, तिनले बे गर्छन् अरे। अनि त्यो त्यसको नागरिकताको अहिले नै तपाईँले नागरिकता ऐनमा ग्यारेन्टी गरेका छौँ क्या हामीले। बे गर्नुहुन्छ गर्नुहुन्न, गर्नैपर्छ भन्ने छैन नि। नेपाली नागरिकले विदेशी नै बे गर्छन्। अनि त्यता जन्मिँदैछ कोही चेली विदेशमा, विदेशी भएर जन्मिँदैछ, भविष्यमा नेपाली पुरुषले बे गर्छ, त्यसको नागरिकताको ग्यारेन्टी अहिलेको नागरिकता ऐनले गर्छ। आफ्नै देशमा जन्मिएको चेली, आफ्नै देशमा जन्मिएको छोरीको नागरिकताको ग्यारेन्टी छैन। वंशजको अधिकार दिएको छ, नागरिकता सम्बन्धी तपाईँको चाहिँ वंशजको अधिकार महिलाको हक हो। धारा 38 को 1 मा वंशजको अधिकार दिएको छ, अंशको अधिकार पनि दिएको छ। ती छोरी चेलीलाई त्यो वंशको राइट्सको सुनिश्चितता गर्न नागरिकता दिने कुरा गर्दैन, उनलाई अंशको राइट्सको सुनिश्चितता दिने कानुनको कुरा गर्दैन। आफ्नै चेली, आफ्नै छोरी, तर विदेशी छोरीहरू चाहिँ विदेशमा जन्मिँदैछ, नेपाली पुरुषले बे गर्छ अरे, त्यसको नागरिकताको ग्यारेन्टी अहिले गर्दैछौँ हामी। आउन साथ नागरिकता पाउँछ, बे गर्न साथ। त्यसैले त भन्छ एक हातमा सिन्दुर, एक हातमा नागरिकता, आउन साथ पाउने भयो। त्यसैले यदि त्यसो हो भने, अहिले समानताको दृष्टिले हेर्ने हो भने नेपाली महिलाले चाहिँ बे गर्दैन। त्यसो भए नेपाली महिलाले पनि बे गर्ला। र बे गर्ने भने त के पुरुषको मात्र अधिकार हो र? महिलाको पनि अधिकार हो। त्यसरी महिला र पुरुषलाई तपाईँ लैङ्गिक हिस्ट्रीले समानताको दृष्टिले हेर्नु भने महिलाले बे गर्दैन। त्यसो भए महिलाले वंशको अधिकार त त्यहाँ दिइसकेका छ कानुन संविधानमा, धारा 38(1) मा वंशको अधिकार त्यहाँ पाएको र अंशको अधिकार पनि दिइसकेको छ। त्यसो हो भने त्यही घर दाजुभाइ सर अंश लिएर, बाबुआमाको वंश लिएर बस्छौँ। कोही मन परेको पुरुष केटा साथी आफ्नो नेपालको हुनसक्छ, अमेरिकाको हुनसक्छ, इन्डियाको हुनसक्छ, चाइनाको हुनसक्छ, जापानको जहाँसुकै हुनसक्छ नि। उसले चाहिँ बे गरेर ल्याउनु नमिल्ने भन्ने हो र? त उसले बे गरेर ल्यायो भने चाहिँ के गर्नु? त्यसले चाहिँ पाउँदैन, किन त्यो चाहिँ ज्वाइँ भन्ने भयो। पुरुषले बे गरेको बुहारी चाहिँ तुरुन्तै पाउने, छोरीले बे गरेको ज्वाइँ चाहिँ नपाउने। त्यसो भए त्यसरी समानताको दृष्टिले हामीले के भन्यो भने 7 वर्ष 10 वर्ष राखौँ, जो आओस्। बे गरेर आएपछि नेपालमा बे दर्ता हुन्छ। कमसेकम 7 वर्ष भएपछि के हुन्छ भन्दाखेरि उसको चाहिँ छोराछोरी जन्मिसक्छ, नेपालको संस्कृति बुझिसक्छ, नेपालको राष्ट्रियताको बारेमा उसले अभ्यस्त भइसक्छ। त्यस पछाडि चाहिँ नागरिकता दिउँ। त्योभन्दा अगाडि गैर आवश्यक नेपालीलाई जसरी हामीले चाहिँ राजनीतिक तपाईँको चाहिँ राजनीतिक र यो प्रशासनिक अधिकार बाहेकको जुन सांस्कृतिक अधिकारहरू दिन्छौँ, हो त्यस्तै अधिकार दिएर, सामाजिक सांस्कृतिक आर्थिक अधिकारहरू दिएर उसलाई कुनै कार्ड बनाइदिउँ। त्यस 7 वर्षपछि अथवा 10 वर्षपछि नागरिकता दिउँ भन्ने कुरा हाम्रो हो। र त्यसो हुँदाखेरि समानताको पनि कुरा हुन्छ। र मूलत अहिले पनि हाम्रो समाज एकपक्षीय, अलि पुरुष प्रधान भएको हुनाले, पितृसत्तात्मक भएको हुनाले अब ज्वाइँको पक्षमा धेरै दृष्टिकोण अहिले बनिहाल्दैन होला। तर बुहारी जो आउँछन् हो, आएपछि चाहिँ फेरि हामीलाई कुनै आपत्ति छैन है। आइसकेपछि उसले त्यहाँको सबै आफ्नो सबै छोडेर जब नेपाली नै बन्छु भनेर नेपालको सबै त्यागेर आइसकेपछि पाए, त्यो पाउने कुरामा आपत्ति छैन। पाउनको लागि केही समय पर्ख्यौँ।
र त्यो आएपछि पनि अलि राष्ट्रियसँग जोडेर तुरुन्तै आज बिहे गर्यो, बिहे गरेको नाटक गर्यो, भोलिपल्ट डिभोर्स गर्यो, भोलिपल्टै नागरिकता लियो, पर्सिपल्ट डिभोर्स गर्यो, तपाईँ नागरिकता खारेज हुँदैन। अनि त्यस्ता धेरै मान्छे नेपालमा थपिँदै गयो भने के गर्नुहुन्छ? त्यस भएर 7 वर्षको प्रावधान त्यस कारणले चाहेको हो कि उ त बिहे गरेर आएर बच्चा जन्माइसकेको हुन्छ, परिवारमा मिसिसकेको हुन्छ, तर उसले डिभोर्स हुँदा पनि उ त नेपाली नै भइसक्छ अब, किनभने सन्तानसहित जन्माइसकेको हुन्छ। तर तपाईँले आउनसाथ नागरिकता दिने कुराले चाहिँ के हुन्छ भन्दा आज बिहे गर्नुहुन्छ, भोलि नागरिकता प्राप्त गर्नुहुन्छ, पर्सि डिभोर्स गर्नुहुन्छ। डिभोर्स गरेर नेपाली नै भनेर भन्नुहुन्छ, तर व्यवहारमा नेपाली हुँदैन। यस्तो चाहिँ सङ्ख्या धेरै हुन सक्ने सम्भावना बढ्दै गएको छ। यो कुरालाई हामीले अलिकति क्वेसन उठाएको हो र नेपालको कतिपय राष्ट्रियतासँग जोडिएर पनि यो मुद्दालाई हेरिएको कारणले हामीले यो कोणबाट जान्छौँ र हामीले नागरिकतासँग सम्बन्धित विषयमा यिनै कोणहरूलाई जनताको बिचमा पुर्याउँछौँ। नागरिकता विधेयक छ नि, जुन नेकपाको सरकार हुँदाखेरि चाहिँ यो अहिले जुन विधेयक पारित भएको छ सेम नै केही थियो। प्रचण्डले हिजो पनि त्यही भन्नुभएको थियो, सेम विधेयक थियो, त्यो अध्यादेशबाट चाहिँ पारित भयो। अहिले सेम जाँदाखेरि चाहिँ कसरी राष्ट्रघाती भयो? यो त पाखण्डपन हो भनेर भन्नु होइन। यस्तो जस्तो नागरिकताको मैले फेरि पनि भने कि हामीले पहिला नागरिकता ऐन चाहिँ संसदमा प्रस्तुत गऱ्यौँ नि त, संसदमा प्रस्तुत गऱ्यौँ र संसदमा प्रस्तुत गरेर त्यसलाई चाहिँ समितिमा छलफल गरेर करिब 22 महिना छलफल गरेर एउटा प्रतिवेदन सहमति नै गरेर समितिमा सहमति गरेर संसदमा आएको थियो। त्यो संसदमा आएको विधेयकलाई चाहिँ पारित गर्नु पर्थ्यो। हामी त्यो लाइनमा थियौँ, त्यो पारित गर्ने लाइनमा थियौँ। तर मैले भन्छु फेरि पनि जति बेला पार्लियामेन्ट थिएन, विविध कारणले पार्लियामेन्ट थिएन, पार्लियामेन्ट नभएको बेलामा हामीले खास गरी यो जुन जन्मसिद्ध नागरिक हो नि, अब अहिले अल्पकालीन रूपमा जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुरालाई ओपन गरौँ, त्यो जन्मसिद्धका सन्तानले नागरिकता पाउने कुरालाई ओपन गरौँ। त्यो अध्यादेश भने जहिले पनि तपाईँको अल्पकालीनै हुन्छ। संसद सुरु भएपछि त्यो तुरुन्तै संसदमा आएर त्यो चाहिँ संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्छ। यो प्रस्तुत गर्दाखेरि त नागरिकता ऐन त हामीले संसदमा छलफल गरिरहेकै विषय छँदै थियो र त्यो विषय संसद भएर आउँछ भन्ने हाम्रो एजम्सन। र त्यति बेला किन त्यो मात्रै विषय पर्यो भन्दा जन्मसिद्धलाई नागरिकता दिने कुरा चाहिँ उनको दाइले नागरिकता पाएको छ, भाइले पाएको छैन, होइन, बाबुआमाले पाएको छ, छोरीले पाएको छैन, पढ्ने ठुलो भइसक्यो, तपाईँ यहाँ चाहिँ उसले अब कुनै पनि सरकारी काममा उसले भाग लिन पाइरहेको छैन, कतै भ्याकेन्सीमा उसले अनुमति दिन पाइरहेको छ, पढ्न पाइरहेको छ, विदेश जान पाइरहेको छैन, ब्याङ्क खाता खोल्न पाइरहेको छैन, मतलब यो कुनै पनि चिज गर्न नपाएको कारणले अल्पकालीन रूपमा खास गरी तपाईँको चाहिँ अध्यादेश भने चाहिँ त्यो 6 महिनाको पिरियड मात्रै हुन्छ कि त्यो बिचमा तपाईँको चाहिँ यदि संसद भएन भने त्यो स्वतः खारेज हुने र त्यो खास गरी जन्मसिद्धले नागरिकता पाउने कुरालाई सम्बोधन गर्न हामीले अध्यादेश मार्फत आयो। तर जब नागरिकता ऐन चाहिँ संसदमा फुल फेज रूपमा छलफल भएपछि हामीले अहिलेको नागरिकता ऐन चाहिँ 2063 को छ। अनि हामीले 2063 मा अन्तरिम संविधान बनाएका थियौँ, अन्तरिम संविधानमा टेकेर नागरिकता ऐन बनाएका थियौँ। अहिले 72 मा नयाँ संविधान सभा मार्फत नयाँ संविधान आइसके पछाडि नयाँ संविधानले व्यवस्था गरेको व्यवस्था अनुसार नागरिकता ऐन चाहिँ फुल फेज नागरिकता ऐन यो 0 ग्रामदेखि नै सुरु गर्नुपर्छ र त्यसरी चाहिँ आउँदा राम्रो हुन्छ भन्ने हाम्रो भावना हो, हाम्रो दृष्टिकोण। हामीले बुझ्न खोजेको प्रश्न रूपमा भनिदिनु स्पष्ट तरिकाले प्रचण्डज्यूले जुन अभिव्यक्ति दिएर हिँडिराख्नु भएको छ, उहाँले झुट्टा बोले हो। एउटा यसमा यो राज्य व्यवस्थामा जुन एउटा सहमति भयो त्यो चाहिँ संसदमा लाने भन्दाखेरि चाहिँ केपी ओली तत्कालीन केपी ओली र एमाले गुटकाहरू चाहिँ नमानेको हो भनेर उहाँले भनिराख्नु भएको छ। त्यो झुटो हो कि होइन? त्यो चाहिँ सिधै झुटो कुरा हो कि संसदमा त्यतिखेर समितिबाट पारित भएर आएपछि हो। विविध विषयमा हामी समस्यामा त पर्यो, कहिले संसद विघटन हुने स्थिति आयो, फेरि पुनर्स्थापना, फेरि विघटन, यी अनेक जङ्सरबाट हामी 1 वर्ष गुज्रेकै हौँ। तर तपाईँको चाहिँ जुन जति बेला संसद नेकपा एमाले अथवा माओवादी दुइटै संयुक्त सरकारै भएको बेलामा त्यो नागरिकता ऐन चाहिँ त्यहाँबाट जुन छलफल भएर यता छिटै आउनुपर्ने हाम्रो सरकारै हुँदाखेरि, संयुक्त सरकारै हुँदाखेरि, अर्थात् नेकपाको मात्रै पनि सरकार थियो, त्यति बेला चाहिँ जुन जति छिटो त्यो छलफल भएर पार्लियामेन्टमा आउनु पर्थ्यो त्यो चाहिँ समितिमा अलि लामो समय लाग्यो, करिब 22 महिना समितिमै लाग्यो। त्यस पछाडि चाहिँ हामी सरकारमा भएको बेलामा प्रस्तुत गर्ने गरी त्यो चाहिँ समय नजुरेकै हो।
त्यस्तो स्थिति बन्या हो। त जहाँसम्म नेकपा एमालेलाई अब कहिले के लिएर आयो त्यही कुरा ल्याएको हो भन्ने जुन झुटो कुरा गरिरहेको छ कि हामीले प्रश्न भन्यौँ कि जन्मसिद्धलाई नागरिकता दिने कुरामा, छिटो नागरिकता दिने कुरामा हामीलाई कुनै आपत्ति छैन। हामीले 62-63 को आन्दोलनपछि जसरी तपाईँको चाहिँ नागरिकता दियौँ त्यो राम्रो गर्यौँ कि गरेनौँ त्यो इतिहासको समीक्षा हुँदै गर्छ। तर तिनका सन्तानले नागरिकता पाउने कुरामा हामीमा कुनै दुविधा छैन। नागरिकता अहिले दिनुपर्छ। जसरी पनि उहाँहरू नेपाली हुनुभयो, त्यसले नेपाली हुने कुरालाई हाम्रो आपत्ति रहेन। त्यसैले पनि हामीले तपाईँको चाहिँ जुन अध्यादेश लिएर आयौँ त्यो अध्यादेशको केही दिन पछाडि अदालतले फेरि अब नागरिकता जस्तो विषय संसदबाटै आओस् भने पछाडि संसदबाटै आउने प्रक्रियामा चाहिँ अहिलेको गठबन्धन सरकारले यसलाई जुन तरिकाबाट संसदबाट आउनुपर्ने कुरालाई संसद त टेक्नुभयो, तर जुन ढङ्गले चाहिँ एउटा चाहिँ फास्ट ट्र्याकबाट राम्रोसँग छलफलै नगरिकन समितिहरूमा नपठाइकन अझ राष्ट्रपतिले कन्सर्न व्यक्त गरिसकेपछि पनि त्यो कन्सर्नलाई एक शब्द कमा फुलिस्ट पनि तलमाथि नगरिकन जुन ढङ्गले अगाडि बढ्ने स्थिति बन्यो यो प्रति हाम्रो आपत्ति हो। मेरो पनि सुरुवातमै भन्नुभयो हामी चाहिँ पहिलाको कुराहरू चाहिँ दोहोऱ्याउँदैनौँ, नयाँ तरिकाले जान्छौँ अथवा निर्वाचनको सम्बन्धमा, किनकि हामी भोलि के गर्छौँ भन्ने कुरा गर्छौँ भन्ने चाहिँ भन्नुभएको छ होइन। र हिजो पनि 74 को निर्वाचनका बेलामा पनि चाइनाको रेल अनि त्यसपछि गएर काठमाडौँ घर घरमा चाहिँ ग्यासका पाइपहरू होइन आदि इत्यादि कुराहरू भएका हुन् नभएका चाहिँ होइन। आज पनि फेरि स्वास्थ्य बिमा जो 100% निःशुल्क उपचारको कुरा गर्नुभयो, मैले अरू कुराहरूलाई चाहिँ अहिले स्किप गरेँ, त्यो कुनै बेला चाहिँ छलफल गरौँला। अहिले चाहिँ स्वास्थ्य बिमा चाहिँ 100% निःशुल्क उपचार गराउने नेपालको आधारहरू चाहिँ के कसरी सक्छ? यसमा चाहिँ के हुन्छ भने जस्तो अहिले हामी लगभग 3500 तिर्छौँ बिमालाई, 1 लाखको बिमा हुन्छ 3500 तिर्छौँ। त्यो पनि समस्या भयो। अहिले कतिपय हस्पिटलहरूले हामी यो गर्न सक्दैनौँ भनेर विज्ञप्ति जारी गरेको सबैलाई थाहा छ। यसमा त्यो बिमा पोलिसीमा हाम्रो प्रब्लम हो। र अहिलेको गठबन्धनले अब फेरि गठबन्धनले जित्ने हो भने त्यो बिमा चाहिँ यही रूपमा लान्छ र यही रूपमा लगेर पनि त्यो निजी क्षेत्रलाई सुम्पिदिन्छ। निजीलाई सुम्पे पछाडि बिमा फेरि त्यो भद्रगोल हुनेवाला छ, कसैले राम्रोसँग उपचार पाउनेवाला छैन। त्यसैले बिमा आफैमा फेलियर प्रोग्राम पनि हुनसक्छ उहाँहरूको प्रोजेक्ट अनुसार हेर्ने हो भने। तर हामीले राम्रोसँग तथ्याङ्क निकाल्ने हो भने नेपाली जनताको 100% सबैको बिमा गर्ने हो भने त्यो पैसाले 100% युनिभर्सल कभरेज भन्छ त्यो सिस्टममा हामी जान सक्छौँ। 100% कभरेज, 1 लाखको कभरेज होइन, तपाईँलाई हुने उपचारको 100% कभरेज यो ढङ्गले जान सक्छौँ। र अहिले चाहिँ तपाईँले अहिलेको विधिमा चाहिँ के छ भन्दा तपाईँले 3500 तिर्ने, ल ठिक छ 3500 तिर्ने, कहाँ तिर्नुहुन्छ? तपाईँलाई ठाउँ पनि थाहा छैन, कहाँ तिर्नुहुन्छ? तिरे पछाडि तपाईँलाई केही समस्या भयो, रोग लाग्यो अथवा केही उपचार भयो, कहाँ क्लेम गर्न जाने त्यो पनि थाहा छैन तपाईँलाई। त्यसो भएको कारणले यसको विधि चाहिँ अहिले यो एकदमै डिजिटल विधि नै हो। डिजिटलाइज विधिबाट यसलाई समाधान गर्न सक्छौँ। तपाईँले प्रयोग गर्ने मोबाइल र त्यो तपाईँको चाहिँ स्मार्टफोन, त्यो स्मार्टफोनमा आउने एप्स, हेल्थ एप्स हुन्छ, त्यहाँ त्यो बिमाको एप्स हुन्छ, अर्थात् तपाईँले चाहिँ त्यो नागरिक एप्सभित्र तपाईँको एउटा पोर्टल हुन्छ त्यहाँनिर। र त्यति भए पछाडि तपाईँको एउटा स्वास्थ्य आइडी तपाईँले पाउनुहुन्छ र हर नागरिकले जन्मे पछाडि उसको जन्म दत्तासँग हेल्थ आइडी पनि प्राप्त गर्छ। र हामी जो जन्मिसकेका ठुला भइसक्यो उहाँहरूले पनि हेल्थ आइडी प्राप्त गर्छ। त तपाईँ सबैको त्यो स्वास्थ्य हिस्ट्री, हेल्थ हिस्ट्री तीभित्र इन्क्लुड गरेर अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो बिमाको रकम पनि तपाईँले तत्काल तीनेरी पेमेन्ट गर्न सक्ने। वार्षिक कति पर्छ? 1200, 1500, 1800 कति पर्ला? र मेरो हिसाबमा धेरै त्यो 3500 पनि पर्छ जस्तो लाग्दैन। यदि 100% सबैको बिमा गर्ने हो भने तपाईँको चाहिँ त्यति धेरै 3500 पर्ने जस्तो लाग्दैन। 3500 नपरिकनै युनिभर्सल कभरेज 100% कभरेज गर्न सक्ने विधि म स्वास्थ्यमा पछिल्लो कालमा 19 दिन मात्र बस्या हुँ, तर पनि यो सम्बन्धी केही आइडिया लिएको छु, जानकारी प्राप्त छ, त्यहाँदेखि यो तर्फ जान सक्छ भन्ने मलाई चाहिँ आँट छ। हजुर होइन, अरू जस्तो अहिले पनि तपाईँको चाहिँ हाम्रो स्वास्थ्यमा धेरै ठुलो खर्च भइरहेको छ। सरकार धेरै ठुलो खर्च भइरहेको छ। सरकारी अस्पतालहरूमा मान्छे सामान्यतया जाँदैन, गयो भने पनि के भन्छन्, यहाँ बेड छैन भनेर फर्काइदिन्छ, इक्विपमेन्ट छैन भनेर फर्काइदिन्छ। त्यसैले सबै सरकारी अस्पतालहरू बिमाले नै सञ्चालन गर्छ, बिमाले नै सञ्चालन गर्छ। तपाईँको आइडी हेर्न साथ तपाईँ कुन कुन रोग छ थाहा पाइहाल्नुहुन्छ। त्यही डक्टरले तपाईँको उपचार गरेको पैसाको होइन कति उपचार हो, 500 को, 1000 को, 5 लाखको, 10 लाखको कति उपचार हो, तपाईँको आइडीमा इन्क्लुड गरिदिन्छ भने
अनि तपाईँको चाहिँ उसबाट बिमाले त्यहीबाट पैसा चाहिँ काट्दिन्छ। तपाईँले पर्दैन, तपाईँले वार्षिक बिमाको रकम नवीकरण गर्ने मात्रै हो र त्यो पैसा कति पर्ला हिसाब निकाल्यो भने 3500 पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस भएको कारणले आफ्नो 100% तपाईँ कभरेजको चाहिँ पोलिसी हामीले ल्याउन सक्यौँ भने विभिन्न देशमा छ फेरि त्यसको 100% कभरेजको पोलिसी छ र हामीले चाहिँ जुन पोलिसी बनाइरहेका छौँ सञ्चालन विधि नै समस्या भएको कारणले हो। त्यसो भएको कारणले हामीले चाहिँ हेल्थमा यो कोणबाट जान सकिन्छ र जहाँसम्म फेरि त्यसो हो भने प्राइभेट अस्पताल के गर्छ त भन्ने पनि हुन्छ नि होइन, त्यो प्रश्न उठ्छ नि। त्यस भएको कारणले मलाई चाहिँ के लाग्छ भने प्राइभेट अस्पतालको हकमा कोही एउटा नागरिक उपचार गर्न प्राइभेट अस्पतालमा गयो भने 10% बिलमा थप गर्ने व्यवस्था गरिदिनु। अरू बिमा पोलिसीले नै बेहोर छ, अरू 10% थप उसले चाहिँ जुन प्राइभेट अस्पतालले चार्ज गर्छ त्यो जो सम्बन्धित व्यक्ति हो उसले पे गर्छ। किनभने मलाई चाहिँ उपचार सरकारी अस्पतालभन्दा प्राइभेट अस्पताल राम्रो हुन्छ भनेर उसलाई त्यो विश्वासमा गयो भने 10% तिर्न ऊ पनि त तयार हुन्छ नि त। त्यसले 10% चाहिँ तपाईँले प्लस गर्न साथ प्राइभेट अस्पताल आफै पनि त रन हुन्छ नि। त्यसैले अस्पताल भने चाहिँ फेरि व्यापारिक संस्था होइन है। अस्पताल भने सेवामूलक संस्था नै हो। सेवा गर्न चाहनेहरू अस्पताल चलाउँछन्, व्यापार गर्न चाहनेहरू अरू थोकै चलाउँछ। त्यसैले त्यो सेवा गर्नलाई 10% सेवा चाहिँ शुल्क हामीले लगाइदिने र त्यो 10% शुल्क चाहिँ सम्बन्धित बिरामीले जो सरकारी अस्पतालमा विश्वास नगर्ला प्राइभेट अस्पताल विश्वास गर्छ भने 10% तिर्न ऊ पनि तयार हुन्छन्। त्यसले सबै चल्छ। यो चाहिँ तपाईँको सिस्टम हो। सिस्टम डेभलप गरेपछि पहिला सिस्टम डेभलप गर्न गाह्रो हुने हो, सिस्टम डेभलप गरेपछि हामीले यो चलाउन सक्छ। हो त्यो पनि सकेन, पुग्दैन। 100% भनेको तपाईँ मलाई म कहिलेकाहीँ बिरामी भने मैले 1000 को उपचार गर्ला, तर तपाईँ बिरामी भने तपाईँले कहिलेकाहीँ कुनै यस्तो रोग लाग्यो तपाईँलाई 2 करोड खर्च लाग्ला, 1 लाख होइन के। तर तपाईँ बाँच्नको लागि गर्नुपर्ने उपचार 100% उपचार हो। मैले त्यो कुनै यति लाख उति लाखको मार्जिनको कुरो छैन। अहिले मार्जिन हो, अहिले 1 लाखको मात्रै हुन्छ, तर युनिभर्सल कभरेज भने टोटल कभरेजको कुरा हो। बिमारी टोटल कभरेज यो पोलिसीमा हामी जान्छौँ। हो हो त्यो सिस्टम चाहिँ हामी गर्छौँ, हामी डेभलप गर्छौँ। एमाले डेभलप गर्छ, शेरबहादुर तामाङ पनि त्यहाँ छ, हामी डेभलप गर्छौँ, एमालेको सरकार आयो पनि गर्नुहुन्छ, हामी गर्छौँ। हामीसँग यो पोलिसी छ। जाँदा जाँदै अन्तिममा प्रचण्ड चितवन भएको बेलामा ओली बालुवाटार छिरेकी यो चाहिँ एउटा राष्ट्रिय राजनीतिमा खास गरी नेकपा एमाले पछिल्ला केही कन्सर्नहरू हामीले व्यक्त गर्नु नै थियो र त्यो कन्सर्नहरू व्यक्त गर्नुपर्ने कारणले हामीले चाहिँ प्रधानमन्त्रीसँग हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस भेटेको होइन, प्रधानमन्त्री र सरकार र प्रतिपक्षी दल भेटेको, प्रतिपक्ष भेटेको। त्यसैले हामीले नागरिकताको इस्युमा हाम्रो कन्सर्न, महँगीको इस्युमा हाम्रो कन्सर्न, निर्वाचनलाई निष्पक्ष धाँधलीरहित स्वतन्त्र गर्ने कुरामा हाम्रो कन्सर्न र अनि त्यस पछाडि खास गरी तपाईँको चाहिँ अहिले यो पछिल्ला अवकालमा जति पनि तपाईँको चाहिँ विदेशसँग सम्बन्धित विषयहरूमा नेपालले अलिक धेरै राष्ट्रियताका इस्युहरूको जो लुज गर्दै गयौँ हामीले कि धेरै चिजमा हामी झुक्यौँ कि धेरै चिजमा हामीले चाहिँ घोडा टेक्यौँ कि भन्ने जस्तो जुन परिस्थिति देखा पर्दै गएको छ, यो कुराहरूमा कन्सर्न व्यक्त गर्नलाई हामी गएका हौँ र हामीले त्यो कुराहरू प्रधानमन्त्रीजीसँग राख्यौँ। हाम्रो पार्टी अध्यक्षज्यूले राख्नुभयो, तर उहाँले अब के भन्नुभयो भन्दा उहाँले पनि अघि बैठकमा भन्दा धेरै कुरा त बुझिएन भन्नुभयो, अघि बैठकमै व्यक्त गर्नुभयो र हामीले कन्सर्न गरेका विषय चाहिँ यी हुन् भनेर अघि मैले जे भने यी विषयहरू राख्नु भएको थियो। एउटा क्वेसन है, निजी अस्पताल जुन सरकारी अस्पतालहरूमा काम गरेर हुन्छ त्यहाँनिर कोटा पुगेको छैन र हस्पिटलमा चाहिँ त्यति राम्रोसँग चाहिँ पेसेन्टहरूलाई हेरेको हुँदैन र अनि कतिपय सरकारी अस्पतालमा काम गर्ने मान्छे जुन चिकित्सा क्षेत्रमा काम गर्ने महानुभावहरू हुन्छ उहाँहरूले चाहिँ निजी क्षेत्रमा पनि काम गरेको हुन्छ र निजी क्षेत्रमा चाहिँ बिमाको रकम खर्च गर्दा चाहिँ 10% चाहिँ एक्स्ट्रा चाहिँ बिरामीले नै हाल्नुपर्ने भन्ने कुरा निकाल्नु भयो। यसो गर्दाखेरि निजी क्षेत्रमा बिरामीहरू कम जानुभयो। यसो गर्दाखेरि निजी क्षेत्रपट्टिबाट विरोध नआउला भन्न सकिन्न। विरोध आउँदाखेरि यहाँहरूबाट चाहिँ त्यस सम्बन्धी के व्यवस्थाहरू छ? मैले अघि नै भने कि निजी क्षेत्रले अस्पताल चलाउँदा पनि सेवामूलक सेवा हो, अस्पताल भनेको सेवा हो। त्यसैले अस्पताल विद्यालय यो कुनै व्यवसाय होइन, यो सेवा हो। त्यसो भएको कारणले सेवालाई सेवामूलक ढङ्गले नै चलाउने हो। तैपनि उहाँहरू चाहिँ तपाईँको चाहिँ टिक्नको लागि
होइन नेपालले त निजी प्राइभेट चाहिँ मेडिकल कलेजहरू खोल्ने पनि त अनुमति पाएको छ। त्यसैले त हामीले एउटा सर्टेन रेन्ज तोकेका छौँ, विद्यार्थीले यति मात्रै फी तिर्ने है, योभन्दा बढी नतिर्ने भनिदिएका छौँ। त्यसो हुनाले त्यसलाई सेवामूलक ढङ्गले नै चलाउनको लागि जुन व्यवस्था गरिन्छ, त्यसो हुँदाखेरि अब उहाँहरू पनि अब जो चलाउने त्यो चलाउँछु भन्ने आँट गर्नुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ। र त्यसैले स्वास्थ्य भनेको त टोटल राज्यको जिम्मेवारी हो। त्यसैले सबभन्दा पहिला त हामी राज्यले जिम्मेवारी लिन्छौँ। राज्यको जिम्मेवारी पुरा भएन भने पनि अहिले जसरी अब केही साथीहरूले गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, उहाँहरूको सेवा पनि राम्रो हुन सकोस्, उहाँहरू पनि टिक्न सकोस्, उहाँहरूले सेवा दिँदै गर्दाखेरि उहाँहरू पनि बाँच्न सकोस् भन्ने कुरामा सचेतनता अपनाउनको लागि यदि यो सिस्टममा हामी जाँदाखेरि नेकपा एमाले उहाँहरूलाई पनि बन्द गरेर ताल चलाएर हिँड्नु नपर्ने ठाउँमा त हामी सचेतै भइरहेछौँ। हस्, धन्यवाद।